वेलकम ब्याक टु दि माई च्यानल तथा ब्लग्स. अहिले चाहिँ हामी राजा रानी चौबिसे जाँदैछौँ. एउटा पार्टीको कार्यक्रम भएको हुनाले यहाँ चाहिँ अगाडि चाहिँ जस यतिखेर चाहिँ यहाँ कन्स्ट्रक्सनको काम भइरहेको हुनाले गाडी जाममा परेका छौँ. तारा बहिनी र म मात्रै यहाँ गाडीमा छौँ. नमस्कार सबैजनालाई. हामी चाहिँ चौबिसे गाउँपालिकाको महिला अखिल नेपाल महिला सङ्घको अधिवेशनमा चाहिँ सहभागी हुनको लागि आउँदैछौँ. यहाँ डाँडा बजारदेखि अलिकति पर्तिर 150 किलोमिटर पर्तिर चाहिँ यो कन्स्ट्रक्सनको काम भएको कारणले हामी जाममा पऱ्यौँ. जाममा परिरहेछौँ. हामी त्यो बाटो अलिकति खुल्छ कि भन्ने पर्खाइमा छौँ. अब एकछिन बसौँ, हेरौँ के हुन्छ. त्यसपछि अब चौबिसे पुग्छौँ. चौबिसे पुगेर त्यहाँको राजा रानी ताल पनि देखाउने छु. कार्यक्रमको सानो झलकहरू पनि म दिने नै छु. अहिलेलाई चाहिँ यति नै. हामी जस अहिले राजा रानी आइपुग्यौँ. राजा रानीको यो चाहिँ चौबिसे गाउँपालिका भन्छ नि भन्छ मिस, होइन? चौबिसे गाउँपालिकामा छौँ अहिले चाहिँ हामी. हामी चाहिँ चौबिसे गाउँपालिकाको क्यान्टिनमा गएर खाना खायौँ. खाना खाएपछि हामी चाहिँ 1800 भन्ने ठाउँमा गएर त्यहाँ चाहिँ एउटा संवेदना पत्र लिएर हामी गएका थियौँ. एकछिन चाहिँ त्यहाँको सानो मैले भिडियो पनि बनाएको छु हजुरहरूको लागि. त्यो संवेदना पत्र र श्रद्धाञ्जली दिनको लागि बुवालाई गयौँ. बुवालाई यहाँबाट पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु. त्यसपछि हामी कार्यक्रम स्थलमा गयौँ र कार्यक्रममा सहभागी भयौँ. साथीहरू, मैले सोचे अनुसारको चाहिँ भिडियोहरू बनाउन सकिनँ किनकि हामीसँग समय पनि त्यस्तै थियो. गाडीमा हिँडेपछि मलाई अलिकति बिसन्चो पनि हुन्छ. जहिले तहिले प्रायः कहिले कहीँ मात्रै म फ्रेस हुने त होइन. अनि त्यसपछि त कन्स्ट्रक्सनको काम भइरहेको हुनाले हामी टालतिर पनि जान पाएनौँ. डाइरेक्ट एकछिन सहभागी भयौँ र हामी घरतिर लाग्यौँ. यहाँ तर पनि मैले सानो कार्यक्रमको चाहिँ राखेको छु. तालको चाहिँ मैले दिन सकिनँ. त्यसको लागि सरी भन्न चाहेँ. कुनै दिन गएछु भने अवश्य नै हजुरको लागि राजा रानी तालको म भिडियो बनाएर राख्नेछु. एकदम राम्रो छ कि, यहाँहरू पनि जानुपर्ने खालको ठाउँ हो. एवं माननीय प्रदेश सभा सदस्य ख धनकुटा कमरेड इन्द्रमणि पराजुलीज्यूलाई पनि म आचरण गर्नु गर्दिनँ हुनका लागि म हार्दिक अनुरोध. यसै गरी नेकपा एमाले जिल्ला कमिटी चौबिसी गाउँ कमिटीको दोस्रो अधिवेशनको प्रारम्भ भएको म घोषणा गर्दछु. योभन्दा पछि अब हाम्रो तेस्रो चौथो चरण स्वागत मञ्च बनाएको छ. आज यस कार्यक्रम सही निकास र निष्कर्ष दिन सक्ने ती समस्यालाई सरल ढङ्गले हल गरेर अगाडि बढ्न सक्ने त्यो त्याग त्यो क्षमता त्यो हैसियत नेकपा एमाले राख्छ र यसका नेता कार्यकर्ताहरूले राख्छ. त्यसो भएको कारणले कमरेडहरू, हाम्रो पार्टी समकालीन समाजमा देखिएका अरू दलहरूभन्दा यहाँ सबैजनालाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा स्वागत छ. सधैँ आज फेरि नयाँ ब्लग्स लिएर आइसकेको छु. यहाँहरू पक्कै सन्चै हुनुहुन्छ होला भन्ने विश्वास छ. यहाँहरूको कुशल मङ्गलको म सधैँ कामना गरिरहेको छु. यो चाहिँ मेरो हिजोकै कन्टिन्यू ब्लग्स हो. हिजोको ब्लग्सलाई मैले धेरै राम्रो ब्लग्स बनाएर राख्ने विचार गरेको थिएँ तर सोचेअनुसारको केही पनि भएन. हिजो ताल पनि जान पाएनौँ हामी किनकि मलाई अलिक बिसन्चो पनि भयो. कार्यक्रममा थोरै समय मात्रै हामी बस्नु पायौँ किनकि कन्स्ट्रक्सनको काम हुँदो रहेछ. त्यो सिमिट टाइममा मात्रै गाडी खुल्दो रहेछ. त्यो गाडी खोलेको बेलामा हामी त्यो क्रस गरिहाल्नुपर्ने भएर हामी एकछिन कार्यक्रममा बसेर हिँडिहाल्यौँ. त्यसैले गर्दा त्यहाँको राजा रानीको हिजो मैले केही तपाईँलाई देखाउनु पाइनँ. नेक्स्ट टाइम गएछु भने पक्कै पनि फेरि पनि त्यहाँको भिडियोहरू खिचेर देखाउनेछु. अरू बेला म गएकै हो तर ब्लग्सहरू नबना मात्रै हो. आज म के गर्छु कसो गर्छु यहाँहरूसँग सेयर गर्दै जाने नै छु. लगभग अहिले बेलुकाको 5 बजिसक्यो. म चाहिँ बजार सानो काम परेको हुनाले बजार गएर आएँ. दिउँसो केही पनि मसँग आज भिडियो क्लिप्सहरू केही छैन. थोरै व्यस्त भएर हो. अहिले चाहिँ म बेलुकाको डिनरको लागि भान्सामा पसिसकेको छु. यतिखेरसम्म मैले चियासिया बाहिरै खाएर आएको हुनाले अब चियासिया पनि केही पकाउँदिनँ. डाइरेक्ट म खानातिर लाग्छु. आज चाहिँ म इस्कुसको जरा र रातो बोडी मिक्स गरेर ग्रेभी बनाउँछु अनि बैगुनको सब्जी पकाउँछु. अरू के गर्छु सेयर गर्दै जान्छु. म इस्कुसको जरा अनि यो रातो बोडी मिक्स गरेर ग्रेभी बनाउँछु अनि यता बैगुनको सब्जी पकाउँछु. मैले सब्जी सबै काटेर रेडी बनाइसकेँ. यो मेरो इस्कुसको जरा, यो हो रातो बोडी, खै के भन्छन् नाम फिक्स थाहा छैन, घिउ बोडी नै होला टाइपको, एक टाइपको
यो बैगुन बैगुन फ्राई गर्छु म ठक्क अब रेसिपी सहित म देखाउनेछु सिम्पल छ प्रेसर कुकरमा पकाउँदैछु अब चाहिँ म खाना पकाउन लागिसकेँ साथीहरू खाना एकछिन पकाउँछु किनकि चिसो हुन्छ पहिला सब्जीहरू बनाउँछु अनि लास्टमा बुवाहरू ठ्याक्कै आउनुभन्दा 10 मिनट अगाडि मात्रै म प्रेसर कुकरमा सिटी लगाइदिन्छु मापको लागि चाहिँ अब चाहिँ म इस्कुसको जरा र त्यो के बिन हो जेस त्यो मिक्स गरेर त्यसको ग्रेभी बनाउनु गइरहेको छु लागौँ है त अब 5-7 सब्जीको लागि मैले कुकर बसाइसकेँ कुकरमा पकाउनु लागिरहेको छु छिट्टो पनि हुन्छ मिठो पनि हुन्छ त्यसैले मैले तेलमा ज्वानो मेथी राखेर प्याज राखेँ अनि प्याज राखेपछि प्याज हल्का ब्राउन भएपछि मैले बेसार र लसुन अदाको पेस्ट राखिदिएँ त्यसपछि टमाटर राखिदिन्छु र लगत्तै म जरा र बोडी पनि राखिदिन्छु त्यसपछि त्यसलाई एकछिन चलाउँछु र त्यसमाथिबाट मैले नुन राखिदिएँ अनि धुलो मसला पनि राखिदिएँ साथी मैले पिरोको लागि एउटा खुसानी मात्रै राखेको छु हजुरहरूलाई कतिको मनपर्छ त्यस अनुसारको राख्नु होला पिरो नुनहरू चाहिँ स्वाद अनुसारको त्यसपछि त्यो राखेर एकछिनसम्म त्यो चलाउने हो त्यो मसलाहरू मजाले पाकिसकेपछि त्यसको पानी सुकिसकेपछि यसमा चाहिँ नि साथीहरू चौलानी राख्दा धेरै मिठो हुन्छ कि हजुरहरूलाई मन पर्दैन भने तातो पानी राख्न पनि सक्नुहुन्छ म चाहिँ चौलानी राखेर पकाउँछु ग्रेभी धेरै मिठो हुन्छ एकछिनसम्म यो यसलाई चाहिँ बिरको बाहिरबाट मात्रै कभर गरेर मजाले सिटी नलाइकन एकछिन पकाउने त्यसपछि चाहिँ त्यसमा मैले चौलानी राखेर 2-3 सिटी लगाइदिन्छु हाम्रो ग्रेभी रेडी भइहाल्छ हेर्न सक्नुहुन्छ कस्तो राम्रो भयो अब चाहिँ यसमा ठिक्क चौलानी लगाउने बेला भएको छ यो फेरि यतातिर चाहिँ म कराहीमा चाहिँ बैगुन फ्राई गर्नलाई चाहिँ कराही बसाएको थिएँ खासै त्यसमा केही नराखिकन यसो पड्काउने कुरा पड्काएर मात्रै गर्छु भने त्यो प्याजहरू टमाटर सबै काटेर रेडी बनाइसकेको रहेछु मैले बिर्सेर सबै थोक प्याज पनि राखिदिएँ बैगुन राखिदिएर मैले यता लसुन तको पेस्टहरू टमाटरहरू सबै थोक राखिदिन्छु अनि सानो ग्यास बनाएर हल्का छोपेर पकाउँछु साथीहरू एकदम छिटो पाक्छ क्या यो बैगुनको सब्जी चाहिँ अब यसलाई म टमाटर राखेर एकछिन छोपिदिन्छु धुलो मसला राखिदिन्छु माथिबाट केही गर्नु पर्दैन नुन राखिदिनु स्वाद अनुसारको हजुरहरूको बैगुनको सब्जी एकदम क्विक पाक्छ मेरो यो हेर्न सक्नुहुन्छ पाकेर रेडी पनि भइसक्यो बैगुनको सब्जी यतापट्टि ठिक्क प्रेसर कुकरमा सिटी पनि लाग्यो मेरो यतातिर मेरो इस्कुसको झोरा र रातो बिनको सब्जी ग्रेभी रेडी भयो यसरी पकाएर खानु साथीहरू एकदम हेल्दी पनि हुन्छ र धेरै मिठो पनि हुन्छ कि दाल कति खाने वाक्क हुन्छ नि त सधैँ खाँदा रातको लगभग 9 बजिसक्यो यतिखेर म चाहिँ खानासाना खाइसकेर बेडमा आइसकेका छु सर चाहिँ आउँदै हुन्छ विराटनगरदेखि आउँदै हुन्छ सरको वेटिङमा छु साथीहरू आजको मेरो ब्लग्स हजुरहरूलाई कस्तो लाग्छ यदि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् भन्दै आफ्नो पनि धेरै ख्याल राख्नुहोला भोलि फेरि म नयाँ ब्लगका साथ आउने हुन्छु हस् त गुड नाइट